नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आजको भिडियोमा चाहिँ हजुरहरूलाई नेपालको सेयर बजार आजको बजारको अवस्था के कस्तो रह्यो र त्यसैगरी आगामी दिनमा चाहिँ सेयर बजारको अवस्था के कस्तो रहला। धेरै लगानीकर्ताहरूले चाहिँ मार्केट घटेसँगै नोक्सान पनि बेहोर्नु भएको थियो, तर पछिल्लो केही समयदेखि चाहिँ मार्केट निरन्तर बढिरहेको छ र यो सँगै चाहिँ लगानीकर्ताहरूमा फेरि एउटा नयाँ उत्साह पनि देखिएको छ। र लगानीकर्ताहरूको एउटा चाहिँ आदत के हुन्छ भने मार्केट जब घट्दै गर्छ त्यति बेला चाहिँ लगानीकर्ताहरू अलिकति प्यानिक हुने, अलिकति मार्केटसँग चाहिँ डराउने, मार्केट अब घट्ने नै हो भन्ने किसिमको चाहिँ रियाक्ट गर्ने हुन्छ भने जब मार्केट चाहिँ बढ्न थाल्दछ त्यसपछि चाहिँ लगानीकर्ताहरूले अब मार्केट घट्दै गर्दैन, अब बढेको बढै गर्छ भन्ने किसिमको चाहिँ लगानीकर्ताहरूमा चाहिँ मानसिकता उत्पन्न हुन्छ। त्यसैले अब यदि किन्नु भएको छ भने ठिकै छ, अब किन्नु भएको छ भने अलिकति तल किन्नु भएको छ भने 2300 को लेभलतिर किन्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ राम्रै प्रफिट भइसकेको होला। अथवा तपाईँहरू चाहिँ 3000-3200 को रेन्जमा किन्नु भएको छ, तपाईँहरूको लगानी डुबेको छ, अहिलेसम्म चाहिँ किनेको मूल्यमा पनि पुगिसकेको छैन भने अब त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिएला, अहिलेको अवस्थामा के गर्न सकिन्छ, अथवा एभरेज गर्ने कि बेच्ने कि अथवा नराम्रो कम्पनी छ भने राम्रो कम्पनीमा कसरी साट्ने, यस्ता कुराहरूको बारेमा चाहिँ हामी आज छलफल गर्नेछौँ। र त्यसै गरी 100 रुपियाँमा प्राप्त गर्न सकिने कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको चाहिँ आउँदो माघ 7 गतेदेखि हकपत सेयर चाहिँ निष्कासन हुने भएको छ र त्यसमा चाहिँ कसले आवेदन दिने, कसले दिन पाइन्छ, यस विषयमा पनि हामीले केही छलफल गर्नेछौँ भने। त्यसै गरी मध्य भोटेकोशी जलविद्युत कम्पनी जसको सेयर मूल्य चाहिँ आज पनि सर्किट लेभलमा लागेर कारोबार भएको छ, यसको विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै सेयर बजार तथा अबाउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू मैले यस युट्युब च्यानलबाट हजुरहरूलाई निरन्तर लिएर उपस्थित भइरहेको छु। र सबैभन्दा पहिले हामी मार्केटको बारेमा चाहिँ छोटकरीमा बुझौँ। आज 60.4 अङ्कले चाहिँ मार्केट वृद्धि भएको छ र नयाँ वर्षको नयाँ कारोबार दिनमा चाहिँ आज मार्केटले हरियो कार्पेट बिछाएर चाहिँ स्वागत गरेको छ नयाँ वर्षलाई। आज जनवरी 2 तारिक हो, तर हाम्रो हिजो कारोबार नभएको कारणले गर्दा चाहिँ आज अङ्ग्रेजी कारोबार वर्षको पहिलो कारोबार दिन आज र आज 60.4 अङ्कले बढेर 2584.91 अर्थात् 91 को बिन्दुमा चाहिँ नेप्से पुगेको छ। करिब 2600 को हाराहारीमा चाहिँ रहेका छौँ हामी र कारोबार र कम्पनी उत्साहजनक नै भएको छ। 4 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ र यस्तो अवस्थामा ब्याङ्कहरूले चाहिँ अहिलेसम्म पछिल्लो समय चाहिँ कर्जा लगभग बन्द गरिसकेको भन्दा पनि फरक पर्दैन त्यो स्थितिमा रहेको बेलामा चाहिँ 4 अर्ब 5 अर्बको कारोबार हुनु भनेको चाहिँ सेयर बजारको लागि एकदमै उत्साहजनक कुरा नै हो र यसलाई नराम्रो हामीले भन्न सकिँदैन। र त्यसै गरी आज चाहिँ 240 वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। मार्केट बिहानदेखि नै निरन्तर रूपमा बढ्दो क्रममा नै देखिएको थियो, बढ्दो लयमा नै रहेको थियो भने। त्यसै गरी सब इन्डेक्स वाइज चाहिँ आज म्युचुअल फन्ड बाहेक सबै इन्डेक्सहरूमा चाहिँ आज वृद्धि देखिएको छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ लगानीकर्ताहरूको आकर्षण सबैभन्दा धेरै देखिएको छ भने नन लाइफ पनि दोस्रो स्थानमा चाहिँ रहेको छ। आज मार्केट बढेको दिन चाहिँ सबैभन्दा बढी सेयर मूल्य बढ्ने कम्पनीमा चाहिँ 1 नम्बरमा हिमालयन डिस्टिलरी रहेको छ। यसको सेयर मूल्य 9.99% वृद्धि भएको छ। त्यसै गरी एमबिजेसीको 9.97% मूल्य वृद्धि भएर 161 रुपियाँ कायम भएको छ। 14 रुपियाँ 60 पैसा बढेको आज र यसको सेयर मूल्य निरन्तर बढिरहेको छ। 100 रुपियाँमा मात्रै ओपन भएको थियो, त्यसैले यो चाहिँ सकारात्मक सर्किट लाग्दै अगाडि बढिसकेको छ। र तपाईँहरूले चाहिँ अब अहिलेको रेन्जमा पक्कै पनि बेच्ने होइन, कमसेकम पनि 300-400 त क्रस गर्नुपर्ने नै हुन्छ। त्यसपछि चाहिँ हामीले कहिले बेच्ने, कसरी बेच्ने त्यो आफूले टार्गेट चाहिँ सेट गरेर राख्न सकिन्छ। तर अहिलेको अवस्थामा चाहिँ हजुरहरूले बेच्न चाहिँ नबेच्नु होला भन्न चाहन्छु यदि 10 किता आइपिओ छ भने। र किन्न चाहनु भएको छ भने, पाउनु भयो भने तपाईँहरूले अहिलेको रेन्जमा किन्दा चाहिँ केही पनि नोक्सानी हुने देखिँदैन। नोक्सान चाहिँ एकदमै हुने सम्भावना कम देखिन्छ। र जहाँसम्म अब लगानीकर्ताहरूको बानी के हुन्छ भने जति मूल्य चाहिँ बढ्दै जान्छ त्यति चाहिँ उनीहरूले पनि अर्डर हाल्दै जान्छन् कि कहिले पनि हामीले त्यो गर्ने होइन।
यदि तपाईहरुलाई चाहिँ दोस्रो बजारबाट शेयर किन्ने चाहना छ, आईपीओ लिस्ट भएको कम्पनीको किन्ने चाहना छ भने कमसे कम चाहिँ तपाईहरुले त्यसको मार्केटमा राम्रोसँग कारोबार भएको 10-15 दिन पछाडी किन्नुहोस् के, किनकि सुरुको कारोबार दिनमा चाहिँ मूल्य एकदमै धेरै वृद्धि भइसकेको हुन्छ र त्यो बेलामा चाहिँ किन्दा हाम्रो लगानी फस्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसैले केही समय चाहिँ त्यसको राम्रोसँग कारोबार भइसकेपछि त्यसको चाहिँ मार्केट प्राइस कतिसम्म चाहिँ बस्न सक्दछ हैन, त्यो कुरा चाहिँ आफू कन्फर्म भइसकेपछि किन्न सकिन्छ भने। त्यसैगरी एसएलआईसीएल, आरबीसीएल प्रोमोटर, सीआरबीएल, केएलबीएसएल, एमएलबीबीएल, एसआईएफसी, सीएलबीएसएल, यूएसएलबी लगायतको शेयर मूल्य चाहिँ आज सर्वाधिक वृद्धि भएको छ भने। त्यसैगरी आज सबैभन्दा बढी मूल्य घट्ने कम्पनीहरुमा चाहिँ जीओएफएल, एनईएफ, एमएफआईएल, एनबीएल डिबेन्चर 85, डीएचपीएल, आरएमएफ1, एनबीएफ2, जीएचएल, सीएमएफ1, एसपीसी लगायतको चाहिँ आज सर्वाधिक शेयर मूल्यमा चाहिँ गिरावट देखिएको छ भने। कारोबार रकममा हेर्दा एसडीएल, नबिल, शिवम, एनबीबी, अपी, एनटीसी, एनजीपीएल, एएचपीसी, अपर, सीआईटी लगायतको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ माघ 7 गतेदेखि आफ्ना शेयर धनीहरूलाई 150% हकप्रत शेयर चाहिँ जारी गर्ने भएको छ र यो विकास ब्याङ्कले चाहिँ चुक्ता पुँजी 20 करोड रुपैयाँ बराबरको 1 किता बराबर 1.5 को अनुपातमा चाहिँ हकप्रत जारी गर्ने भएको हो। ब्याङ्कले 100 रुपैयाँ अंकित दरका कुल 30 लाख किता हकप्रत चाहिँ जारी गर्न गइरहेको छ। यो कम्पनीको हकप्रत शेयरमा चाहिँ हामी लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनले तोकेका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सकिनेछ र मेरो शेयर पोर्टलबाट यो हकप्रतमा आवेदन दिन पनि हामीले पाइनेछ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले यो हकप्रतमा चाहिँ आउँदो माघ 27 गतेसम्म आवेदन दिन पाइने व्यवस्था गरेको छ र यस कम्पनीले चाहिँ हकप्रत निष्कासनको लागि भनेर पुस 25 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ। अर्थात् यदि पुस 25 गते बुक क्लोज गर्ने भएपछि हाम्रो पुस 23 गते शुक्रबार परेको छ, पुस 24 गते शनिबार परेको छ। त्यसैले हामीले पुसको 22 गतेसम्म चाहिँ यस कम्पनीको शेयर किनियो भने अथवा 22 गतेसम्म यसको शेयर धनी भइयो भने चाहिँ हामीले यस कम्पनीको हकप्रतमा चाहिँ आवेदन दिन योग्य भइनेछ र हकप्रत बिक्री प्रबन्धकमा चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेड चाहिँ रहेको छ र यो हकप्रतलाई चाहिँ नेपाल धितोपत्र बोर्डले गत पुस 1 गते निष्कासन अनुमति दिएको थियो। हकप्रत र आईपीओमा चाहिँ धेरै कुरामा फरक छ। मैले यसको बारेमा चाहिँ हजुरहरूलाई आगामी भिडियोमा अर्थात् योभन्दा पछाडिको कुनै एउटा भिडियोमा चाहिँ छुट्टै जानकारी दिनेछु। हकप्रत भनेको के हो, आईपीओ भनेको के हो हैन, यस विषयमा हामीले छलफल गर्नेछौँ। तर यसले चाहिँ हकप्रत खुलाउन लागेको हो, आईपीओ खुलाउन लागेको होइन। तर हामीले आईपीओ जस्तै हकप्रत शेयरमा 100 रुपैयाँमा नै प्राप्त गर्न सकिन्छ, मेरो शेयरबाट नै आवेदन दिन पाइन्छ। तर हामीले हकप्रत भर्नको लागि पहिला यो कम्पनीको चाहिँ शेयरधनी बन्नुपर्ने हुन्छ र यो कम्पनीको शेयरधनी कहिलेसम्म बन्ने लगानीकर्ताले पाउँछन् भने पुस 22 गतेसम्म चाहिँ यो कम्पनीको शेयर जसले किन्नुहुन्छ उहाँहरूले चाहिँ यस कम्पनीको हकप्रतमा आवेदन दिन पाउनुहुनेछ। तर कम्पनीको हकप्रत भर्दाखेरि चाहिँ कम्पनी कस्तो रहेको छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, यो सम्पूर्ण कुराहरूलाई चाहिँ आधार मानेर हामीले हकप्रत शेयरमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अन्यथा हाम्रो लगानी चाहिँ आईपीओमा जस्तो सुरक्षित हुँदैन, हकप्रतमा चाहिँ हाम्रो लगानी डुब्न सक्ने सम्भावना पनि धेरै हुने गर्दछ। र कस्तो अवस्थामा डुब्छ भने कम्पनीको वित्तीय अवस्था राम्रो छैन, कम्पनीले के कारणले गर्दा हकप्रत लिइरहेको छ, कम्पनीले त्यसको लागि हकप्रत लिएको हो, यो सम्पूर्ण कुरा बुझेर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। यसको बारेमा मैले हजुरहरूलाई चाहिँ आगामी भिडियोमा पनि जानकारी दिनेछु। यसको लागि छुट्टै नै भिडियो गराएर त्यसको लागि हाम्रो यस युट्युब च्यानललाई चाहिँ हजुरहरूले सब्स्क्राइब गरिरहनु होला। पक्कै पनि साथीहरूले चाहिँ बजार बढिरहँदा खुसी त हुनुहुन्छ होला, तर कतिपय चाहिँ अझै पनि दुखी हुनुहुन्छ होला, किनकि आफूले किनेको रेन्जमा अझै पनि पुगिसकेको छैन होला। हजुरहरूले चाहिँ अब किन्ने बेला कस्ता कम्पनीहरू किन्नु हो, यदि लङ टर्मको लागि राख्ने सोच हो भने तपाईँहरूले राम्रो कम्पनी किन्नु भएको छ भने अहिले 2-4 रुपैयाँ घटेर केही पर्सेन्ट घटेर चाहिँ तपाईँहरू पक्कै पनि हात दिनु पर्दैन। तर सर्ट टर्मको लागि किनेको कम्पनीमा पनि राम्रै घाटा भएको छ भने तपाईँहरूको लागि अहिलेको यो बेला भनेको नराम्रो कम्पनीहरूलाई चाहिँ राम्रोमा सार्ने एउटा अवसर पनि हो, किनकि मार्केट घटिरहँदा नराम्रा कम्पनीहरू सँगसँगै राम्रा कम्पनीहरूको मूल्य पनि घटिरहेको छ। त्यस कारणले गर्दा अब हामीले नर्मल्ली के बुझ्नुपर्छ भने कुनै एउटा कम्पनी जसको शेयर मूल्य आजको दिनमा 350 रुपैयाँ छ
र त्यसले लगानीकर्ताहरूलाई चाहिँ विगतका आर्थिक वर्षमा र आगामी आर्थिक वर्षमा पनि लाभांश वितरण गरेको थिएन विगतका आर्थिक वर्षमा र अबका केही वर्षसम्म पनि लाभांश वितरण गर्न सक्दैन भने हामीले त्यही 350 मा पाइने अर्को कुनै एउटा राम्रो कम्पनीको जसले चाहिँ लगानीकर्ताहरूलाई केही प्रतिशत भए पनि लाभांश वितरण गरिरहेको छ त्यस्ता कम्पनीहरूमा चाहिँ हामीले लगानी गरियो भने कमसेकम हाम्रो लगानी त अलिकति सुरक्षित त भयो नि। त्यसैले यो समय भनेको फन्डामेन्टल विक कम्पनीहरू किन्नु भएको छ भने तपाईहरुले चाहिँ अलिकति स्ट्रङ वाला कम्पनीहरूमा शिफ्ट गर्न पनि सक्नुहुन्छ। तर अब किनेको मूल्यबाट धेरै घटिसकेको छ यो बेलामा स्टप लस गरेर तपाई एक्जिट हुनुस् मार्केटबाट आउट हुनुस् यो चाहिँ मैले भन्न खोजेको होइन र मैले भन्दा पनि भन्दिन। यदि तपाईहरुले चाहिँ दीर्घकालीन रूपमा सोचेर लगानी गर्दै हुनुहुन्छ भने नयाँ लगानीकर्ता हुनुहुन्छ भने पक्कै पनि ती वित्तीय अवस्था नाजुक भएका कम्पनीहरूलाई चाहिँ तपाईहरुले राम्रो कम्पनीमा चाहिँ सार्न सक्नुहुन्छ। अहिलेको अवस्थामा हामीले लगानी गर्ने भनेको नेप्सेमा होइन हामीले लगानी गर्ने भनेको कम्पनीहरूमा हो। कम्पनी कस्ता कम्पनीको शेयरमा लगानी गर्ने कतिपय अवस्थामा के भइदिन्छ भने नेप्से बढिरहँदा पनि आफूले लगानी गरेको कम्पनीको चाहिँ मूल्य बढ्दैन। त्यो किन बढ्दैन किनकि हामीले कम्पनीको अध्ययन नगरिकन किनिएको छ। राम्रो कम्पनीहरूको शेयर मूल्य त मार्केट बढेर माथि जाँदा धेरै थोरै बढिरहेकै हुन्छ। तर यदि नराम्रो कम्पनीहरू रहेका छन् भने मार्केट बढेर माथि जाँदा पनि आफूले लगानी गरेको कम्पनीको शेयर मूल्य बढ्ने छाँटकाट चाहिँ देखिँदैन। त्यसैले कम्पनी कस्तो हो त्यो कम्पनी चिनेर लगानी गरौँ। यदि माथि किन्नु भएको छ एभरेज गर्ने बेला छ भने तपाईहरुले राम्रो कम्पनी हो भने एभरेज गर्न सक्नुहुन्छ। नराम्रो कम्पनी किन्नु भएको छ ट्रेडिङको लागि किन्नु भएको छ भने मैले कहिले पनि कसैलाई पनि एभरेज गर्नुस् भनेर भन्दिनँ। बरु ट्रेडिङको लागि किन्नु भएको भने 5% 10% सम्म लसमा छ भने हामी लसमै बेच्न सकिन्छ। तर ट्रेडिङको लागि किनेको कम्पनीमा चाहिँ एभरेज गर्ने गल्ती कदापि नगर्नु होला। बरु त्यही एभरेज गर्ने पैसाले चाहिँ अर्को कुनै एउटा राम्रो कम्पनीको शेयर किनिदिनु होला। त्यहाँबाट चाहिँ हामीले चाँडो रिटर्न पाउन सकिन्छ र आफ्नो लगानी चाहिँ धेरै सुरक्षित हुन्छ। हामीले शेयर बजारबाट धेरै पैसा कमाउने छिटो पैसा कमाउने भन्दा पनि आफूले कमाएको रकम बचाउन सक्नु पनि एउटा चुनौती हुने गर्दछ। कतिपय लगानीकर्ताहरूको बानी के हुन्छ भने शेयर बजारबाट पैसा प्रफिट राम्रै गर्ने तर त्यो प्रफिटलाई हामीले आफ्नो दैनिकी जीवनमा आवश्यक पर्ने कुराहरू अथवा आफ्नो अन्य आवश्यकताहरू के छन् हो त्यो सबैतिर चाहिँ त्यो लिएको प्रफिटलाई चाहिँ हामीले लगाउन सक्नु पर्यो। हामीले आज शेयरबाट 50,000 प्रफिट लियो तर त्यो 50,000 हामीले एक्जिट गरिएन फेरि त्यो 50,000 को पनि थपेर हामीले शेयरमै लगानी गरियो तर अर्को पटक के भइदियो त्यो 50,000 सँगसँगै पहिलेको साबाबाट पनि लस भइदियो भने त्यसमा त हामीले मजा भएन नि त। त्यसमा त हामीलाई लस भयो। त्यसैले शेयर बजारबाट चाहिँ हामीले प्रफिट पनि बेला बेलामा निकाल्नु पर्दछ। लगानी गर्ने बेलामा चाहिँ कम्पनी चिनेर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। र अब मध्य भोटेकोसीको कुरा गर्नुपर्दा आइपिओ हो मैले अघि नै पनि भनिसकेँ। अहिले नबेच्नु होला कमसेकम पनि 300-400 को रेन्जमा त पुग्छ नै पुग्नुपर्छ त्यति त। त्यसैले त्यस पछाडि चाहिँ हामीले बेच्ने टार्गेट गराउन सकिन्छ। र अब अन्य कुराहरू त त्यही नै हो। मार्केट बढिरहेको छ र अझै पनि तिर लगानी नगरिहाल्नु होला। सबै रकमको चाहिँ लगानी नगर्नु होला। मार्केट 2600 माथि जान के गर्छ त्यो हामीले हेर्न बाँकी नै रहेको छ। 2600 माथि गयो भने हामीले लगानी केही थप्न सकिन्छ र यो पुसको महिना पनि हो। यो बेलामा केही शेयर बजार चाहिँ प्रभावित हुने महिना पनि भनिन्छ। तर कतिपय अवस्थामा कस्तो हुन्छ भने ठुला लगानीकर्ताहरूले चाहिँ आफूले रकम निकाल्नको लागि शेयर बजारलाई चाहिँ केही दिन वृद्धि गराएर यहाँबाट आफ्नो लगानी चाहिँ केही सुरक्षित गर्न चाहन्छन् अथवा इन्ट्रेस्ट तिर्नको लागि पनि त्यस्तो गरिरहेका हुन्छन्। त्यसैले यदि तपाईहरुले चाहिँ ढुक्क भएर लगानी गर्ने चाहना गराउनु भएको छ भने पक्कै पनि यो महिनाको अन्तिमतिर चाहिँ तपाईहरुले मार्केट प्रवेश गर्दा ठिक हुन्छ। अब धेरै दिन छैन हाम्रो अब लगभग एक हप्ता यही हप्ता कारोबार दिन त हो। करिब अब 7-8 कारोबार दिन त हो। त्योभन्दा धेरै त पक्कै पनि छैन। त्यसैले लगानी गर्ने हो भने थोरै लगानी राम्रो कम्पनीहरूमा त अब हामीले जहिले गरे पनि हुन्छ किनकि मार्केट घटेको अवस्था हो घटेर बढ्दै गरेको अवस्था छ। र अलिकति ट्रेडिङको हिसाबले सोच्ने हो भने तपाईहरुले चाहिँ पुस लागेपछि अथवा यो पुस लागेपछि भनेछु अलिकति माग लागिसकेपछि अथवा यो पुसको चाहिँ अन्तिमतिर पछि चाहिँ तपाईहरुले ट्रेडिङको लागि पनि केही सोच्न सक्नुहुन्छ। अहिलेको लागि भिडियो यति नै रहेको छ। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। धन्यवाद।